एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेडले विभिन्न पदहरूका लागि धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरेको थियो र मैले यसको अलरेडी भिडियो बनाइसकेको छु र यसको तपाईँले अनलाइन फर्म कसरी भर्न सक्नुहुनेछ भनेर मैले एउटा छुट्टै भिडियो बनाएको थिएँ जसमा तपाईँहरूको कन्फ्युजन धेरै नै रहेको छ र त्यो भिडियोमा चाहिँ धेरैजना साथीहरूले के कमेन्ट गर्नुभएको छ भन्दाखेरि कसैकोमा इरर आएको छ कसैकोमा डकुमेन्ट अपलोड गर्ने अप्सन देखाएको छैन सो आजको यो भिडियोमा चाहिँ तपाईँहरूलाई यसको सोल्युसन के छ त भनेर सिकाउन गइरहेको छु सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला जो जो साथीहरू कन्फ्युजनमा हुनुहुन्छ र यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस् र साथीहरू भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनुहोला सो साथीहरू आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ र तपाईँहरूको मोबाइलमा भएको गुगल क्रोम खोल्नुहोस् र तपाईँहरू यहाँ 3 डटमा जानुहोस् र यसलाई डेस्कटप साइडमा फिट गरिदिनुहोस् र यति गरिसकेपछि तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेड टाइप गरेर तपाईँले सर्च गर्नुहोस् र यसको लिङ्क पनि तपाईँलाई म डिस्क्रिप्सनमा दिनेछु र त्यो लिङ्कबाट डाइरेक्ट यो पेजमा तपाईँहरू आउन सक्नुहुनेछ र तपाईँलाई यहाँ पपअप आउनेछ केही नोटिसहरू त्यसलाई काटिदिनुहोस् र तपाईँहरू यहाँ करियर अप्सनमा जानुहोस् है र यो मैले अघिल्लो भिडियोमा नि सिकाएकै छु र तपाईँहरू यहाँ एप्लाईमा जानुहोस् र एप्लाईमा गइसकेपछि अब यहाँ विभिन्न अप्सनहरू छन् र विभिन्न अप्सनहरूमध्ये यसमा फर्म भर्ने तरिका भनेको सेम नै रहेको छ तर कुनैमा सर्टिफिकेटहरू अपलोड गर्नुपर्ने हुन्छ भने कुनैमा अपलोड गर्नु पर्दैन र जुनियर असिस्टेन्टको लागि मैले तपाईँहरूलाई अस्ति फर्म भर्न सिकाएको थिएँ आई होप है र यसको फर्म भर्ने म्याद पनि आजैसम्म छ र तपाईँले यो 5 बजीसम्म फर्महरू भर्न सक्नुहुनेछ तर सुपरभाइजर पदको लागि चाहिँ 28 तारिकसम्म तपाईँहरूले फर्महरू भर्न सक्नुहुनेछ आज 26 तारिक मात्र हुँदैछ र तपाईँलाई आज पनि म यस भिडियोमा जुनियर असिस्टेन्टमै फर्महरू भरेर डिटेलमा सिकाउनेछु र तपाईँहरू चाहिँ जुन पदको लागि एप्लाई गर्दै हुनुहुन्छ सोको जब डिटेल्समा तपाईँहरूले टच गर्नुहोला र यति गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ एप्लाई नाउ भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुहोस् र एप्लाई नाउमा क्लिक गरिसकेपछि तपाईँहरूको फर्म यसरी खुल्नेछ र फर्म खुलिसकेपछि तपाईँहरूलाई मैले अस्ति नै पनि भनेको छु तपाईँहरूलाई यस जुनियर असिस्टेन्टमा फर्म भर्नको लागि के रिक्वायरमेन्टहरू चाहिन्छन् भनेर अघिल्लो भिडियोमा मैले भनेको छु सो त्यो भिडियो तपाईँहरूले हेरेर यो भिडियोमा आउनुहोला र तपाईँहरूको सबैभन्दा सुरुमा भनेको चाहिँ पोजिसन इन्फर्मेसन भनेको चाहिँ तपाईँहरूको आफ्नो व्यक्तिगत विवरण यहाँ दिनुहोला फर्स्ट नेम तपाईँहरूले आफ्नो दिनुभयो भन्ने हुन्छ र फर्स्ट नेममा म आफ्नो डिटेल्स राख्न गइरहेको छु है र फर्स्ट नेममा तपाईँहरूले आफ्नो डिटेल्स राखिसकेपछि लास्ट नेममा पनि तपाईँहरूले आफ्नो डिटेल्स राखिदिनु होला तपाईँहरूको आफ्नो थर र तपाईँहरूले आफ्नो थर लेखिसकेपछि मोबाइल नम्बर तपाईँहरूको आफ्नो दिनु होला र मोबाइल नम्बर तपाईँहरूले टाइप गरिसकेपछि तपाईँहरूको आफ्नो इमेल एड्रेस दिनु होला र इमेल एड्रेस म यहाँ दिन गइरहेको छु है र इमेल एड्रेस तपाईँहरूले टाइप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ नेसनालिटीमा तपाईँहरूले नेप्ली छान्नु होला नेप्ली छानिसकेपछि तपाईँहरूको आफ्नो डेट अफ बर्थ लेख्नुपर्ने हुन्छ एसपिजी र यहाँ टच गर्नुहोस् र आफ्नो जन्ममिति एकदम सही यहाँ राख्नुपर्ने हुन्छ है र तपाईँहरूको आफ्नो जन्ममिति यहाँ राख्नुहोला र तपाईँले आफ्नो डेट अफ बर्थ राखिसकेपछि यहाँ अपलोड फोटो भनेको छ यसमा चाहिँ तपाईँहरूको आफ्नो पिपी साइजको फोटो एड गर्नुपर्ने हुन्छ र यसमा तपाईँहरूको आफ्नो पिपी साइजको फोटो एड गर्नुहोला र म पनि एड गर्न गइरहेको छु र तपाईँले पिपी साइजको फोटो एड गरिसकेपछि तपाईँको यो सर्कल देख्न सक्नुहुन्छ यो सर्कललाई तपाईँले सानो ठुलो बनाउन सक्नुहुनेछ र यो चाहिँ तपाईँहरूले सबैभन्दा ठुलो जति हुन्छ त्यति नै बनाउनु होला र जस्ट डनमा क्लिक गरिदिनुहोस् र यति गरिसकेपछि तपाईँहरूको आफ्नो पिपी साइजको फोटो एड हुनेछ र पिपी साइजको फोटो एड भइसकेपछि तपाईँहरूको आफ्नो पर्मानेन्ट एड्रेस दिनुपर्ने हुन्छ र पर्मानेन्ट एड्रेस भनेको चाहिँ तपाईँहरूको स्थायी ठेगाना र म यहाँ आफ्नो स्थायी ठेगाना दिन गइरहेको छु र तपाईँहरू पनि आफ्नो स्थायी ठेगाना दिनुहोला र स्थायी ठेगानामा भनेको चाहिँ तपाईँहरूको आफ्नो प्रोभिन्स कुन प्रदेशमा बस्दै हुनुहुन्छ र प्रदेशको कुन जिल्लामा बस्दै हुनुहुन्छ त्यो टाइप गर्नुहोस् त्यसै गरी तपाईँहरूको आफ्नो लोकल बडी भनेको चाहिँ तपाईँहरू कुन गाउँपालिका वा नगरपालिका वा महानगरपालिकामा बस्दै हुनुहुन्छ त्यो तपाईँहरूले आफ्नो सेलेक्ट गर्नुहोला र कुन वडा नम्बरमा बस्नुहुन्छ अब त्यो वडा यहाँ टाइप गरिदिनु होला र तपाईँले आफ्नो वडा नम्बर टाइप गरिसकेपछि यहाँ लोकेलिटी भनेको छ यसमा चाहिँ तपाईँहरूको आफ्नो गाउँ टोलको नाम लेख्नुपर्ने हुन्छ र म यहाँ सिम्पली आफ्नो टोलको नाम लेख्न गइरहेको छु र तपाईँले आफ्नो लोकेलिटी सेलेक्ट गरिसकेपछि वा लेखिसकेपछि तपाईँले यता साइडमा देख्न सक्नुहुनेछ करेस्पोन्डिङ एड्रेस र तपाईँ अहिले हाल कहाँ बस्दै हुनुहुन्छ त्यहाँको तपाईँहरूले ठेगाना लेख्नुपर्ने हुन्छ र यदि तपाईँहरू स्थायी ठेगानामै हुनुहुन्छ भने तपाईँलाई यहाँ सेम एज पर्मानेन्ट एड्रेसमा तपाईँले टच गरिदिनु होला र यो आफै फिलअप हुनेछ है र तपाईँले यहाँ अब आइडेन्टिफिकेसन इन्फर्मेसन देख्न सक्नुहुनेछ र डकुमेन्ट टाइप 1 देख्न सक्नुहुनेछ सिटिजनसिप तपाईँले सेलेक्ट गर्नुहोला र यदि तपाईँहरूसँग अब सिटिजनसिप भन्नाले तपाईँहरूको आफ्नो
नाइट त छ भने नाइट त अपलोड गर्दा पनि भयो र पासपोर्ट छ भने तपाईले आफ्नो पासपोर्ट पनि एड गर्दा भयो र सिटिजनशिप मा तपाईले क्लिक गरिसकेपछि यता साइड मा देख्न सक्नुहुन्छ एड सिटिजनशिप डकुमेन्ट यसमा टच गर्नुहोस् र तपाईहरुको आफ्नो नागरिकताको फोटो यहाँ अपलोड गर्नुपर्ने हुन्छ दुबै पट्टीको एउटै फ्रेम मा भएको है र तपाईले अब आफ्नो सिटिजनशिप वा नागरिकता अपलोड गरिसकेपछि यहाँ यसरी अपलोड हुनेछ र तपाईले देख्न सक्नुहुन्छ आईएमजी भनेर र तपाईहरुले पनि यसरी अपलोड गर्नु होला आफ्नो नागरिकता त्यसपछि तपाईले यहाँ पासपोर्ट देख्न सक्नुहुन्छ र यदि तपाईहरुसँग अब पासपोर्ट छ भने आई ह्याभ पासपोर्ट मा तपाईहरु यसरी टच गर्दिनु होला र यदि तपाईहरुसँग अब पासपोर्ट छैन भने आई डु नट ह्याभ पासपोर्ट मा टच गर्दिनु होला र अहिले मसँग पासपोर्ट छैन सो आई डु नट ह्याभ पासपोर्ट मा म टच गर्छु र यदि तपाईहरुसँग अब ड्राइभिङ लाइसेन्स छ भने तपाईहरुले कुनको ड्राइभिङ लाइसेन्स छ दुई पाङ्ग्रे सवारी साधनको छ भने 2 व्हीलर्स मा टच गर्नुहोस् र 4 पाङ्ग्रे सवारी साधनको लाइसेन्स छ भने तपाईले 4 व्हीलर्स मा टाइप गर्नुहोस् र यदि तपाईहरुसँग 2 पाङ्ग्रे सवारी साधनको र 4 पाङ्ग्रे सवारी साधनको लाइसेन्स छ भने बोथ 2 एन्ड 4 व्हीलर्स मा यसरी टच गर्दिनु होला र यदि तपाईहरुसँग लाइसेन्स छैन भने नन मा यसरी टच गर्दिनु होला र फ्यामिली इन्फर्मेसन भनेको छ र यो चाहिँ अप्सनल रहेको छ तपाईले भर्दा पनि हुन्छ नभर्दा पनि हुन्छ सो म अहिले यसलाई फिल अप गर्दिन र मेन कुरा भनेको यही नै हो अप्सनल र यहाँ मेन्डेटरी भनेको छ र यो चाहिँ तपाईले मेन्डेटरी मा चाहिँ तपाईले अवश्य भर्नै पर्ने हुन्छ त्यो चाहिँ नेसेसरी हो र अप्सनल मा चाहिँ तपाईले फिल अप नगर्दा हुन्छ डिटेल्सहरु र एजुकेशन मा तपाईले देख्न सक्नुहुन्छ र एजुकेशन मा एड मा टच गर्नुस् र एड मा टच गरिसकेपछि नेम अफ द डिग्री भनेको छ र तपाईले कुन तह सक्नु भएको छ मैले अहिले जस्ट प्लस 2 सकेको छु सो म प्लस 2 टच गर्छु र तपाईले प्लस 2 टाइप गरिसकेपछि क्वालिफिकेशन लेभल देख्न सक्नुहुन्छ यसमा टच गर्नुस् र तपाईले अब मास्टर सक्नु भएको छ अनि मास्टर मा टच गर्नुस् ब्याचलर सक्नु भएको छ अनि ब्याचलर टच गर्नुस् इन्टरमिडिएट प्लस 2 सक्नु भएको छ अनि प्लस 2 टच गर्नुस् र एसएलसी सक्नु भएको छ भने एसएलसी मा टच गर्नुस् सो मैले चाहिँ प्लस 2 सकेको छु म सो प्लस 2 मा टच गर्छु यसरी र यहाँ तलतिर इन्स्टिट्युट्स भनेको छ यसमा चाहिँ तपाईहरुको आफ्नो कलेजको नाम लेख्दिनु होला र तपाईले कलेजको नाम लेखिसकेपछि कंट्री मा चाहिँ नेपाल टच गर्दिनु होला यसमा पनि र नेपाल टच गरिसकेपछि तपाईहरुको अब युनिभर्सिटी भनेको छ र युनिभर्सिटी भन्नाले चाहिँ प्लस 2 तपाईहरुले सक्नु भएको छ अनि यो एनईबी अन्तर्गत पर्यो एन ईपी र यदि तपाईहरुले अब ब्याचलर सक्नु भएको छ भने टीयु युनिभर्सिटी भयो त्यसैगरी पूर्वाञ्चल युनिभर्सिटी भयो सो तपाईहरुले अब जुनबाट पास गर्नु भएको छ सोही तपाईहरुले यहाँ उल्लेख गर्दिनु होला र तपाईहरुले अब यहाँ इयर सिलेक्ट गर्नुपर्ने हुन्छ र इयर मा चाहिँ अब कुन वर्षमा तपाईहरुले सक्नु भयो त्यो यहाँ तपाईहरुले सिम्पली टच गर्दिनु होला र मैले आफ्नो डेट सिलेक्ट गरिसकेको छु र तपाईहरुले आफ्नो डेट सिलेक्ट गर्नुहोस् र ग्रेड र यहाँ पर्सेन्टेज भनिएको छ र यसमा तपाईहरु नझुकिनु होला र ग्रेड भन्नाले चाहिँ तपाईहरुको आफ्नो आफ्नो पर्सेन्टेज कति आको छ वा तपाईहरुको आफ्नो जीपीए यहाँ टाइप गर्नुपर्ने हुन्छ र यदि तपाईहरु पर्सेन्टेज मा उल्लेख गर्न चाहनुहुन्छ भने यहाँ पर्सेन्टेज मा सिलेक्ट यसरी गर्नुहोस् र यदि तपाईहरु जीपीए मा चाहनुहुन्छ भने जीपीए मा टच गर्नुहोस् र जीपीए मा टच गरिसकेपछि यहाँ साइडमा देख्न सक्नुहुन्छ आफ्नो जीपीए प्लस 2 मा कति आको छ सोही अनुसार तपाईहरुले आफ्नो टाइप गर्नुपर्ने हुन्छ र मैले आफ्नो जीपीए टाइप गरिसकेको छु र तपाईहरुले मेजर सब्जेक्ट चाहिँ कुन लिएर पढ्नु भएको छ त त्यो यहाँ टाइप गर्नुपर्ने हुन्छ मेजर सब्जेक्ट मा यो चाहिँ सबै फर्महरुका लागि एउटै नै छ है र तपाईले आफ्नो मेन सब्जेक्ट सिलेक्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ एड डकुमेन्ट भनिएको छ र एड डकुमेन्ट मा तपाईहरु सिलेक्ट गर्नुस् र तपाईहरुको आफ्नो डकुमेन्ट यहाँ अपलोड गर्नुपर्ने हुन्छ र तपाईहरुले आफ्नो डकुमेन्ट एड गरिसकेपछि यसरी यहाँ देख्न सक्नुहुनेछ आउनेछ तपाईहरुको जेपीजी मा र तपाईले यहाँ कन्फर्म मा क्लिक गर्दिनुस् है र कन्फर्म मा क्लिक गरिसकेपछि तपाईहरुको यसरी यहाँ एड हुनेछ र अब ट्रेनिङ चाहिँ तपाईहरुले यहाँ भर्दा पनि हुन्छ नभर्दा पनि हुन्छ र वर्क एक्सपीरियन्स मा पनि तपाईले भर्दा पनि हुन्छ नभर्दा पनि हुन्छ र रेफरेन्स भनेको छ र यो रेफरेन्स मा चाहिँ तपाईहरुले कसलाई भनेर वा को माध्यमबाट तपाईहरु यो फर्म भर्दै हुनुहुन्छ भन्ने कुरा हो यो चाहिँ र तपाईले यो आफ्नै बुवा आमा को नाम पनि लेख्दा हुन्छ या तपाईहरुले आफ्नो साथीको नाम लेख्दा पनि हुन्छ र मैले जस्ट यहाँ टाइप गर्दै छु आफ्नो डिटेल्स सो यहाँ डिटेल्सहरु तपाईहरुले अब फिल अप यसरी गरिसकेपछि यसमा कन्फर्म मा टच गर्दिनुस् र यो पनि यहाँ कन्फर्म हुनेछ र यति कन्फर्म भइसकेपछि अब लास्ट प्वाइन्ट भनेको हाम्रो कभर लेटर र सीभी अट्याच गर्नुपर्ने हुन्छ र कभर लेटर मा तपाईहरुले यहाँ टच गर्नुस् र कभर लेटर मा तपाईहरुले टच गरिसकेपछि आफूले लेखेको निवेदन यहाँ अपलोड गर्नुपर्ने हुन्छ र मैले आफ्नो निवेदन अपलोड गरिसकेको छु भने तपाईहरुले आफ्नो सीभी यहाँ एड गर्दिनु होला र तपाईहरु सिम्पली यहाँ सीभी मा टच गर्नुस् र कुन फोल्डर मा छ तपाईहरुको आफ्नो सीभी सो फोल्डर तपाईले सिलेक्ट गरेर आफ्नो सीभी अपलोड गर्नुस् यसमा र यसमा मैले आफ्नो सीभी पनि सिलेक्ट गरिसकेको छु र अहिले म जस्ट सबमिट एप्लिकेशन मा टच गर्दै छु
प्लिज वेट भन्दैछ, तपाईँहरूले देख्न सक्नुहुनेछ र यसलाई एकछिन छोडिदिनुपर्ने हुन्छ। यदि तपाईँहरूको नेट स्लो छ भने यो यस्तै गर्छ है। र तपाईँले देख्न सक्नुहुन्छ द एप्लिकेसन सबमिटेड सक्सेसफुल्ली भनिसकेको छ। र साथीहरू फाइनली मेरो चाहिँ सबमिटेड भनिसकेको छ, तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। र तपाईँहरूले पनि यही तरिकाले सजिलै फर्म भर्न सक्नुहुनेछ। अझ तपाईँहरूसँग ल्यापटप कम्प्युटर छ भने तपाईँहरूले इजिली तरिकाले यो फर्म भर्न सक्नुहुनेछ र त्यति झन्झट पनि हुँदैन ल्यापटप र कम्प्युटरमा चाहिँ। मोबाइलमा भनेको अलिक झन्झटै हुन्छ, डिटेल्सहरू देखिँदैन है। र तपाईँहरूले अब अरू यो सम्पूर्ण पद सुपरभाइजरको लागि, त्यसै गरी जुनियर असिस्टेन्ट, इन्फर्मेसन टेक्नोलोजीको लागि, एसिस्टेन्टको लागि, सिनियर असिस्टेन्टको लागि, सुपरभाइजरको लागि फर्म भर्ने प्रक्रिया भनेको यही नै हो। र कुनै कुनैमा भनेको ट्रेनिङ पनि अपलोड गर्नुपर्ने हुन्छ, वर्क एक्सपिरियन्स पनि अपलोड गर्नुपर्ने हुन्छ। सो तपाईँहरूले त्यो डिटेल्सहरू अपलोड गर्नुहोला। र मैले चाहिँ सम्पूर्ण डिटेल्सहरू भरेर मैले फर्म सब्मिट गरिसकेको छु र तपाईँले यही तरिकाले फर्म सब्मिट गर्न सक्नुहुनेछ। सो साथीहरू, तपाईँहरूको मैले प्रब्लम सल्भ गरिसकेको छु र तपाईँलाई यदि यो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न बिल्कुलै नबिर्सिनुहोला। र साथीहरू, तपाईँलाई यस भिडियोबारे कहीँ कतै कन्फ्युजन छ भने तपाईँले कमेन्ट डाउन गर्न सक्नुहुनेछ र फर्म भर्ने आजै मात्र छ यसको म्याद। सो तपाईँहरूले फर्म भर्नुहोला छिटो छिटो गरेर यही तरिकाले। र आजका लागि यति नै, र अर्को भिडियो नहुन्जेलसम्मको लागि बाई।